नमस्कार। विशेष गरी गत वर्ष डिसेम्बर महिनाको 8 तारिकको दिन दार्जिलिङको लालकोठीमा बसेर एउटा एग्रिमेन्ट गरेर है श्री श्री नारायणी भन्ने कम्पनीलाई रम्बुक सिडस चियाबारी जिटिएका पदाधिकारी लगायत त्यहाँको भात्र सङ्गठन श्रमिक सङ्गठनले सुम्पिएको थियो रम्बुक सिडर। र त्यहाँदेखि नै यो बगानको झमेला सृजना भयो र त्यही डिसेम्बरको 12 तारिकको दिन एलसीमा एउटा मिटिङ कल गरिएको थियो ट्राइपार्टिट। त्यो मिटिङ पनि ट्रेड युनियनको है एउटा यो गलत गतिविधिले गर्दा हुन दिएन, त्यसकारण त्यो मिटिङ पनि सम्भव भएन। र त्यतिकै श्री नारायणीले चलाउँदा चलाउँदै हामी खर्च पानी दिन सक्दैनौँ भनेर फेरि रातारात छोडेर गएको थियो र उक्त बगानलाई लिएर फेरि एउटा एग्रिमेन्ट सिलगढीमा 17 डिसेम्बरको दिन भएको थियो है। अनि सिलगढीमा एग्रिमेन्ट भए पश्चात हामी सबैले त्यो बगानहरू रोयल रुम्बी एन्ड एग्रो कम्पनीलाई सबैको सहमतिले सुम्पियौँ, कारण सरकार उक्त मिटिङमा सामेल थियो है। अनि हामीलाई लागेको थियो कि अब यो बगानले केही न केही त राहत पाउँछ भनेर, तर दुःखलाग्दो कुरो त्यो एग्रिमेन्टलाई पनि भाइलेसन गरेर गत महिना फेरि त्यो कम्पनीले बगानमा अनअर्गनाइज सेक्टर है असङ्गठित केही श्रमिक ग्रुपले झमेला गर्यो, त्यसले गर्दाखेरि अब हामी यो बगान चलाउन सक्दैनौँ भनेर लकआउट गरेको घोषणा गरेर अनि सबैलाई लकआउटको नोटिस प्रेषित गरेकिन रोयल रुबी कम्पनीले पनि बगान छाडेर गयो। त्यस पश्चात हामीले जोइन्ट फोरम मार्फत एलसीलाई गुहार गऱ्यौँ है। एलसीलाई गुहार गरेर भन्यौँ कि यो बगानहरू यसरी रातारात छोडेर जाँदैछ, अब उक्त बगान लकआउट भएको बगानलाई कसरी चाहिँ सञ्चालनमा ल्याउनु पर्ने र सञ्चालनलाई ल्याउनको निम्ति भरमकदुर प्रयास गर्नुपर्छ भन्ने हाम्रो भनाइ है। अनि एलसीलाई हामीले रिक्वेस्ट गऱ्यौँ जोइन्ट फोरमले, र एलसीले पनि त्यो रिक्वेस्टलाई एउटा मध्यनजर राख्दै गत 28 तारिक है 28 तारिकको दिन 28/4/2023 तल सिलगढीको श्रमिक भवनमा डिपुटी लेबर कमिसनरद्वारा हामी सबै श्रमिक सङ्गठनलाई बोलाइयो रम्बुक सिडस चियाबारीको समस्या सुल्झाउनको निम्ति, र हामी उपस्थित थियौँ। उक्त सभामा हामीले धेरै कुराहरू राख्यौँ, विशेष गरी रम्बुक सिडस मा यसरी हटात छोडेर जाँदाखेरि त्यहाँको श्रमिकहरूको जुन पाउने 4-5 महिनादेखिको मार्च महिनादेखिको जुन तलब खर्च छ त्यो पाइएको छैन है। अनि पिएफ ग्रेजुटी त्यहाँ करोडौँ रुपियाँको बकाया छ, त्यसको जिम्मा कसले लिने, अब यस्तो धेरै प्रश्नहरू चुलेर आयो र हामीले सबै कुरो राख्यौँ। अनि उक्त मालिकलाई पनि त्यो दिन सरकारले डाकेको हो तर मालिक आउन असक्षम भए, मालिकले एउटा चिठी पठाएर म बिमारी छु र एक हप्ता मलाई रेस्ट चाहिन्छ भनेर उसले समय मागेको हुँदाखेरि श्रमिक सङ्गठनको पक्षबाट हामीले धेरै कुरा राख्यौँ। अब कुनै एग्रिमेन्ट हुन्छ भने उक्त एग्रिमेन्ट एकदम ट्राइपार्टेट हुनुपर्छ, बाइपार्टेट एग्रिमेन्टमा हामी जाँदैनौँ। र ट्राइपार्टेट एग्रिमेन्टमा पनि श्रम आयोगको पक्षबाट एकदम स्पष्ट लेखेको हुनुपर्छ कि यो यदि यो जुन आज भएको एग्रिमेन्ट भाइलेसन गर्छ भनेदेखि उक्त भाइलेसन गर्ने मालिकको विरोधमा एकदम हामी तत्काल एक्सन लिन्छौँ भनेर लेखेको हुनुपर्छ, त्यहाँ कडाभन्दा कडा कानुनी कारवाही गरिन्छ भनेर लेखेको हुनुपर्छ भनेर भन्यौँ। अनि यो बगान झट्टै खोल्नको निम्ति तपाईँहरूबाट एकदमै छिटो उयो पहल गरियोस् भनेर हामीले कुरा राखे पश्चात एलसी जेएलसीले हामीलाई इन्स्योर गर्नुभयो कि एक हप्ता पर्खिनुहोस् हप्ता दिनमा यो मालिकलाई पनि बोलाउँछु अनि
तपाईँहरूलाई पनि बोलाएर एउटा मिटिङ गरेर यो बगानको हल निकाल्नुपर्छ भनेर सरकारी पक्षबाट हामीलाई इन्स्योर गरेपछि उक्त कुरोलाई हामी अहिले पर्खिरहेका छौँ है। र यो अवधि रम्बुक्सी जसमा धेरै कुराहरू भइरहेको छ अहिले, विशेष चाहिँ कति अब श्रमिकहरू त्यही हो, कतिजनाको घर चल्दैन है, कतिजना धेरै ऊ बेकारी समस्याले ग्रसित छ, त्यसले गर्दाखेरि त्यहाँनिर अब हरियो पत्ती टिप्न सुरु गरेको छ कतिपय श्रमिकले, यो जायज पनि हो फेरि, नजायज हामीले भन्दैनौँ। अनि उक्त टी स्टेटमा एउटा ठुलो कुरा चाहिँ के छ भने 14,000 मेट्टी चाहिँ त्यहाँनिर अड्किरहेको छ, त्यो मेट्टी अब अहिलेसम्म बिक्री गरिएको छैन है। अब त्यो फर्स्ट प्लसको टी हो, छिटो बिग्रिन्छ, अब त्यसलाई कसरी टुङ्गो लाउने होइन, त्यो छ श्रमिकहरू भोकभोकै छ त्यहाँ स्थितिमा। अनि हामीले बार बार भन्दैछौँ कि छिटोभन्दा छिटो उक्त बगानको एकदमै छिटोभन्दा छिटो समस्याको हल गरियोस् भनेर हामी सरकारी पक्षमा पक्षसँग हामी गुहार गरिरहेका छौँ। तर उक्त गार्डनमा फेरि केही तत्त्वहरूले फेरि पनि चालबाज गर्नु थालेको हामीले सूचना पाइरहेका छौँ। कति फोनतिर म्यासेज पठाएर बगान खोल्नेहरू चाहिँ गुदाममा आउनु, मिटिङ बस्नु, नाना किसिमहरू कुराहरू आइरहेको छ। यी कुराहरूबाट जोगिएर श्रमिकहरूले केही दिन धैर्य गरिदिने हामी अनुरोध गर्दछौँ है। धैर्य गर्दा पनि भएन भने यो हरियो पत्ती टिप्नुपर्छ भने पनि कानुनगत रूपले हामी त्यसको प्रोसेस हामी अगाडि बढाउनेछौँ। सरकारी तौरमै नै त्यहाँ कुनै न कुनै समस्याको हल हामी निकाल्नेछौँ। यसले गर्दा केही दिन पर्खिदिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्छौँ श्रमिकसी जसको श्रमिकहरूको निम्ति। अनि विशेष गरी यो नामरिङ जिङ्ग्लाम पुबुङ कमानको जुन सिचुएसन आएको छ स्थिति, त्यहाँ पनि यस्तै लथालिङ्गै यो सिलगढीको लेमन ट्रिज होटलमा डिटिएद्वारा मिटिङ बोलाएर है, मिटिङ बसेर त्यो श्रमिक विरोधी एउटा एग्रिमेन्ट गरेर त्यो बगान दिएकोले गर्दाखेरि आज उक्त बगान पनि चल्नु सुचारु रूपले चल्न सकेको छैन। त्यसमा पनि दाई यही श्रमिक सङ्गठन, जुन सत्य पक्षको श्रमिक सङ्गठनै दाई छ, किनभने कसैलाई सूचना दिएन, डिटिए दाई छ त्यसमा, डिटिएको पहलमा त्यो कुरा भएको। र डिटिएलाई हामीले बार बार भन्दैछौँ कि यो बोनस लिएर तपाईँले मिटिङ राख्नुहोस्, बगानको कुन धेरैवटा अवस्था बिग्रेर जाँदैछ यसको निम्ति मिटिङ राख्नुहोस् भनेर चिठी दिइरहेका छौँ, तर डिटिएले सुनिएको छैन। र हामीलाई लाग्छ अब डिटिएमा पनि द्वितीय रूपी अलिक ठोस आन्दोलन गरेन भने डिटिएले पनि नसुने जस्तो हामीले देखिरहेको छौँ। र बोनस चाहिँ हामी भन्दैछौँ यही महिनाभित्रमा गरिहाल्नुपर्छ, एक दुई तिन महिनाभित्रमा, नत्र भने हामी डिटिएको दैलोमा ताला लगाउनु पनि हिचिचाउँदैनौँ, किनकि त्यो काम नलाग्ने डिटिए राखेर हामीलाई फाइदा छैन है। त्यसले गर्दाखेरि हामी विनम्र निवेदन गर्दैछौँ राम्रोसँगले सरकारले झट्टैभन्दा झट्टै संज्ञान लिएर रम्बुक्सिडस नामरिङ जिङ्लामको जुन समस्या छ त्यो समाधान गरियोस्, अनि डिटिएले पनि आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारीलाई बुझेर झट्टैभन्दा झट्टै जोइन्ट फोरमलाई एउटा सभाको अनुमति दियोस् भन्ने हामी यो प्रेस मिडिया मार्फत माग गर्दछौँ। धन्यवाद।